एक दुईवटा सहकारीको विषयमा परेको विवादलाई चाहिँ मूल मुद्दा बनाएर महत्त्वपूर्ण ठगी प्रकरणमा संलग्न भएकोमा छ छुट दिने जुन खालको नेपाली काङ्ग्रेसले रविको नाममा गरेको छ, त्यसले गर्दा यो अपराधीहरूलाई सहकारी रकम अपचलन गर्नेलाई कारवाही होइन, प्रचारबाजी र राजनीति गरेर ती बचतकर्ताहरूलाई चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा पार्ने, बचत फिर्ता दिन नदिने, सहकारीका बदनाम अपराधलाई कारवाही नदिने खालको विषय चाहिँ अगाडि बढाएको हो कि रवि संलग्न भएको भनिएका सहकारीको नामै उल्लेख गरेर पनि छानबिन समिति बनाउनको लागि तयार भएको छ सरकार, उहाँलाई चाहिँ के रविसँग के रिस उठिएको छ थाहा छैन है, रविको नाममा नभइकन छानबिन संसदीय छानबिन समिति हुँदैन भनेर भनिरहनु भएको छ। मलाई के लागेको छ भने नेपाली काङ्ग्रेस अहिले अत्यन्त लौतावास, अत्यन्त कमजोर भएको छ, अब जिन्दगीमा कहिल्यै पनि बहुमत प्राप्त गरेर सरकारमा आउँदिन भन्ने निष्कर्षको साथ व्यक्तिलाई किटानु गरेर चाहिँ छानबिन समिति बनाउनुपर्छ भनेको हो कि भन्ने लाग्छ। त्यस आज ती बचतकर्तालाई न्याय दिनुपर्ने हाम्रो चुनौती छ, सरकारको दायित्व र कर्तव्य पनि छ। दायित्व कर्तव्य भन्नुलाई सदन बाधक छैन किनभने सबै अलरेडी ऐन कानुनको व्यवस्था छ र तिनीहरूलाई सबैले कानुनको दायराभित्र ल्याएर त्यो अपचलन भएको रकमलाई शोधभरना गरेर बचतकर्ता फिर्ता दिनुपर्ने नेपाली काङ्ग्रेस करोडको हाराहारीमा, एक दुई करोडको हाराहारीमा अभियोग लागेका मान्छे भनेर जुन चर्चामा आएको छ रवि, हो तिनीलाई लिएर चाहिँ सिङ्गो बचतकर्ताको आत्मा रुवाउने काम चाहिँ रविको नाममा गरेको छ अहिलेको नेपाली काङ्ग्रेसले। सहकारी प्रकरणभित्र करोडको होइन झन्नै एक खर्ब, झन्नै एक खराब, आधा खराब त म डाटै देखेको थिएँ हो, त्यति बचतकर्ताहरूको बचत हिनामिना भएको छ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेलसँग संवाद गरेछौँ। आज सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गर्दैछ, तर सदन आज पनि काङ्ग्रेसले अवरोध गर्ने भनेको छ। अब सरकारले कसरी पारित गर्छ त, सदन अवरोधबाटै पारित गर्छ कि संवादको लागि पूर्व तयारी छ, कसरी गर्छ त? काङ्ग्रेसको बटम लाइन छ, जबसम्म चाहिने रवि लामिछानेको नामसहित छानबिन समिति बन्दैन संसदीय, तबसम्म सदन चल्दैन। काङ्ग्रेसले त्यो पनि बोलेको छ, सडक आन्दोलन पनि गर्छौँ। अहिले सदनमा बजेटको बारेमा बहस हुनु पर्थ्यो, त्यो कहीँ बहस हुन सकेन, नीतिको बारेमा कहीँ बहस भएन। अब आर्थिक वर्ष 2081-82 को बजेट कसरी आउँछ त? अब विभिन्न कोणबाट छलफल भइरहेको छ, अध्यादेशबाट आउँछ कि भन्ने एक खालको बहस पनि सुरुवात भएको छ। अब यसमा एमालेको चाहिँ नि ध्यान र एमालेले कसरी अगाडि बढाउँछ त यी कार्यक्रमहरूलाई, आज हामी यो पटमा केही सम्वाद गर्छौँ। त्यस गरी लामो समयदेखि एउटै पात्रको बारेमा बहस भइरहेको छ, स्वयं एमाले अध्यक्ष केपी शर्माले बोल्नुभएको छ, एउटै व्यक्तिको लागि पात्रको लागि काङ्ग्रेसले किन चाहिँ डिपी गरिरहेको छ भनेर बहस गर्नुभएको छ, अनि एउटा व्यक्तिले किन हटाउन सकिराख्नु भएको छैन यो सरकारले, किन रविमाथि अनुसन्धान गर्नुको लागि चाहिँ एमाले पछि हटिरहेको छ त, के उहाँमाथि अनुसन्धान गर्न नमिल्ने हो? यत्रो सडकदेखि सदनसम्म अझ भन्नै पर्दाखेरि काङ्ग्रेसका सांसदले सदनमै गएर रवि ठगौ भनेर चाहिँ बोल्दासम्म पनि उहाँमाथि किन अनुसन्धान नहुने, किन उहाँले राजीनामा दिनु नपर्ने, किन एमाले बचाउ गरिरहेको छ? आज हामी यो पटमासम्म बात गर्छौँ। त्यस गरी सहकारी पीडितहरूले कहिले न्याय पाउने त, कहिलेसम्म हामी यो संवाद गरिराख्नुपर्ने, कहिलेसम्म प्रश्न उठाइराख्नुपर्ने, कहिलेसम्म नेपाली जनता बचतकर्ताहरूले चाहिँ सडक आन्दोलन गर्नुपर्ने आफ्नै पैसाको लागि? अनि एमाले कहाँ छ, एमाले जनताको पक्षको हो कि होइन, या रवि लामिछानेको पक्षमा हो? त्यस गरी यो संवाद पनि बाहिर आएको छ, कैयौँ लगानीकर्ताहरू एमालेमा छन्, त्यस कारणले गर्दाखेरि रविलाई अगाडि सारेर आफ्नो बचाउको लागि रविको बचाउमा छ भने पनि संवाद गर्न थालेका छन्। यो सत्य हो, यथार्थ हो, या यो अब्बा मात्रै हो? आज हामी यो बाटो पनि केही संवाद गर्छौँ। त्यसै गरी गिरीबन्धु टी स्टेटमा पनि पछिल्लो समय एकपछि अर्को चाहिँ संवादहरू आइरहेका छन्, प्रकरणहरू आइरहेका छन्। यसमा एमालेको नीतिगत जुन विगतमा निर्णय थियो त्यसलाई सर्वोच्च अदालतले बर्खास्त गरेसँगै अब एमालेमाथि प्रश्न उठिरहेको छ, तर एमाले यसलाई नकारिरहेको छ, यो त काङ्ग्रेसको पालामा भएको भन्ने उहाँहरूको बहस छ। यी पाटोहरूमा आज संवाद गर्छौँ,
र समग्र देशको निकासको बजेट कस्तो खालको आउनुपर्छ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेललाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। अब संवाद सुरुवात गरौँ। आज नीति तथा कार्यक्रम चाहिँ नि पारित हुँदैछ सदनबाट, हो शान्तिपूर्ण तवरमा चाहिँ पारित होला भन्ने सम्भावना कम छ, यसका बावजुद तपाईँहरूको चाहिँ तयारी कस्तो छ, कतिको संवाद तपाईँहरूले गर्नुहुन्छ? मूल रूपमा नीति तथा कार्यक्रम सरकारको भयो भने प्रस्तुत राष्ट्रपतिले गर्ने हो। हाम्रो दलीय सिस्टममा त राष्ट्रपति नेपाली काङ्ग्रेसबाट निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलजी हो। उहाँले प्रस्तुत भएको कार्यक्रममा नेपाली काङ्ग्रेस धन्यवाद प्रस्ताव पारित गर्न दिएन, सदन अवरुद्ध गर्यो। हामीले निकै लामो समयसम्म संसदीय परम्परा मूल्य मान्यताको आधारमा सहमति प्राप्त गर्न सकिन्छ कि भनेर लामो समयसम्म पर्ख्यौँ र त्यो सम्भावना नभएपछि पार्लियामेन्टले त्यो उहाँहरूको अवरोधको बिच पनि धन्यवाद प्रस्ताव राख्न बाध्यता भयो। यो बाध्यता हो। दोस्रो, आज नीति कार्यक्रम सदनमा निर्णयार्थ प्रस्तुत गर्ने तिनको रूपमा मैले मिडियामा सुनेको छु, कार्यसूची पनि त्यस्तै आएको छ भनेर जानकारी पाएको छु। अब हाम्रो त नेपाली काङ्ग्रेस त आफ्नो संसदीय पार्टी भन्छ, ठुलो संसदीय लोकतन्त्रको आफ्नो सबभन्दा ठुलो प्रवक्ता पनि ठान्छन्। सरकार र सदनभित्र र सदनको पक्ष र प्रतिपक्ष हुन्छ, प्रतिपक्षका आम असन्तुष्टि हुन्छन्, तर विषय त बहुमतले पारित गर्छ। बहुमत नभए त सरकार बन्दैन, यो सच्चाइलाई थाहा पाएको काङ्ग्रेसले आफूलाई सत्ताबाट अच्युत भएको एउटा लौतावासभित्र सदनलाई नै अवरोध गरेर नीति कार्यक्रम पास गर्न नदिएर जुन खालको बलमिच्याइ गर्दैछ, यो नेपाली काङ्ग्रेस सुहाउने विषय थिएन र होइन। त्यसैले म हामीलाई बाध्यता रूपमा 15 गते बजेट ल्याउनु छ, 15 गतेभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्ने छ। पास गरिसके थुप्रै कुराहरू छन्, थुप्रै अहिले लगानी सम्मेलन पनि भएको छ, त्यो लगानी सम्मेलनमा अध्यादेशहरू छन् त्यसलाई पनि टेबल गर्नुपर्ने स्थिति छ। थुप्रै चिजहरू यहाँभित्र लुकेका छन्। त्यसले गर्दाखेरि सरकार त आफ्ना एजेन्डाहरू 10 एजेन्डाहरू आज तयार गर्छ, त्योहरूलाई आज अनुमोदन गराएन, सदनमा टेबल भएन भनेदेखि उसका सबै वार्षिक कार्ययोजनाहरू सबै आफ्ना सरकारका घोषित लक्ष्यहरू पुरा गर्न अप्ठ्यारो पर्छ। त्यस कारण सरकारले बाध्यता रूपमा उहाँले अवरोध गर्नुभयो भने पास गर्न बाध्यता छ बहुमत सांसदहरूले, होइन उहाँहरूले कम्तीमा संयम अप्नाउनु हो। नीति कार्यक्रम पास गर्ने लगानीको मैत्री वातावरण बनाउनलाई एउटा अनुकूल वातावरण सिर्जना गर्ने उहाँहरूको मनस्थिति हो भने उहाँहरूले यो सदनलाई सघाउनुहुन्छ र एउटा असल प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ, अवरोध खडा गर्नुहुन्न मन लाग्छ। अवरोध खडा भयो भने पनि सत्तापक्षले सरकारलाई यो धन्यवाद प्रस्ताव अनुमोदन गराउन बाध्यता छ। अब यत्रो चाहिँ समय घर्क्यो भनौँ, 1 गते चाहिँ नि राष्ट्रपतिले सार्वजनिक गर्नुभयो तथा कार्यक्रम सरकारको, त्यसपछि कहीँ बहस पनि हुन्छ किन, किनकि संसद अवरुद्ध छ न, तपाईँहरूले पहल गर्नु भएको छ, एउटै व्यक्तिमाथि केन्द्रित भएको छ, हेरौँ राजनीति हेर्दाखेरि। अब यो 1 वर्षको लागि नीति तथा कार्यक्रम आउँदै जो चाहिँ हाम्रो आर्थिक वर्ष नयाँ वर्षको चाहिँ ऐना हो, त्यसैमा टाइम टेके चाहिँ बजेट आउँछ, कहीँ बहस पनि हुन्छ किन, यसलाई कसरी बुझ्ने आम जनता? होइन, यो मलाई पनि अचम्म लागेको छ। म आज समाचार पढ्दै थिएँ, सरकारी सहकारी प्रकरणभित्र करोडको होइन झन्नै 1 खर्ब, झन्नै 1 खर्ब, आधा खर्ब त म डाटै देखेको थिएँ, हो त्यति बचतकर्ताहरूको बचत हिनामिना भएको छ। आज ती बचतकर्तालाई न्याय दिनुपर्ने हाम्रो चुनौती छ, सरकारको दायित्व र कर्तव्य पनि छ। त्यो दायित्व कर्तव्य गर्नलाई सदन बाधक छैन, किन सबै अलरेडी ऐन कानुनको व्यवस्था छ र तिनीहरूलाई सबैले कानुनको दायराभित्र ल्याएर त्यो अप्चलन भएको रकमलाई शोधभरना गरेर बचतकर्ता फिर्ता दिनुपर्ने सरकारको चुनौती, आम नागरिकको चुनौती, सचेत मान्छेहरूको चुनौती र दायित्व र कर्तव्य हो। त्यो सब कुरालाई बिर्सिएर नेपाली काङ्ग्रेस करोडको हाराहारीमा, 1-2 करोडको हाराहारीमा अभियोग लागेका मान्छे भनेर जुन चर्चामा आएको छ रविजी, हो तिनीलाई लिएर चाहिँ सिङ्गो बचतकर्ताको आत्मा रुवाउने काम चाहिँ रविको नाममा गरेको छ अहिलेको नेपाली काङ्ग्रेसले, किनभने यो विषय ठुलो होइन। ठुलो विषय भनेको ती तमाम अपचलन गर्ने जुन आर्थिक अपराध गर्ने मान्छेहरूलाई कानुनको दायराभित्र ल्याएर
बचत रकम बचतकर्तालाई फिर्ता गर्नुपर्ने दायित्व चुनौती हो, तर उसलाई चाहिँ अवरोध खडा गरेर एउटा सामान्य केसमा एक दुईवटा सहकारीको विषयमा परेको विवादलाई चाहिँ मूल मुद्दा बनाएर महत्त्वपूर्ण ठगी प्रकरणमा संलग्न भएकोमा चाहिँ छुट दिने जुन खालको नेपाली काङ्ग्रेसले रविको नाममा गरेको छ, त्यसले गर्दा यो अपराधीहरूलाई सहकारी रकम अपचलन गर्नेलाई कारवाही होइन, प्रचारबाजी र राजनीति गरेर ती बचतकर्ताहरूलाई चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा पार्ने, बचत फिर्ता लिन नदिने, सहकारीका बदनाम अपराधलाई कारवाही नदिने खालको विषय चाहिँ अगाडि बढाएको हो कि, र अहिले के भइरहेको छ भने सरकारी निकाय जुन नियमित निकायहरू छन् ती निकायलाई सदनमा चलाएको छ, के आउँछ मुद्दा भनेर पर्खेर हेर्ने मुद्दा एक दुईवटा सहकारीको छ सदनभित्र, तर स्वयं सहकारी चाहिँ अपचलनमा राखेर जनता ठगिरहेका छन्, त्यसले कुन रोज्ने भन्ने प्रश्न हो। आज नेपाली काङ्ग्रेसले राजनीतिले रविलाई चाहिँ रविको नाममा चाहिँ संसदीय छानबिन बनाउनुपर्छ, छानबिन समिति बनाउँछ, सहकारी प्रकरणभित्र छानबिन समिति बनाउन सरकारपछि तयार छ, कार्यदल पनि बनेको छ, अब रह्यो अहिलेसम्म यस्ता छानबिन संसदीय छानबिन समिति 12-13-14 बनेका छन्, त्यहाँ काहीँ पनि व्यक्तिको नाम राखेर बनेको छैन। यही पछिल्लो अवधिमा जनार्दन शर्माको कर छली चुहावट र सूचना चुहावको आरोपमा छानबिन समिति बनाऊ, त्यसमा पनि जनार्दन शर्माको नाम त लिएको थिएन, त्यस सुन प्रकरणभित्र थुप्रै मान्छेको नामको प्रश्न आएको थियो त्यसमा पनि लिएको थिएन। संसदीय परम्परा भनेको व्यक्तिलाई मुछेर होइन, कम्ती व्यक्तिलाई पनि न्याय पाउने गरी उसले गल्ती गरेका छ भने संसदीय छानबिन समितिले त्यसलाई चाहिँ छान्न सक्छ। त्यसमा पनि अहिले त के छ सरकारले भनेदेखि रवि संलग्न भएको भनिएका सहकारीको नामै उल्लेख गरेर पनि छानबिन समिति बनाउनको लागि तयार भएको छ सरकार। उहाँलाई चाहिँ के रविसँग के रिस उठिएको छ थाहा छैन है, रविको नाममा नभइकन छानबिन संसदीय छानबिन समिति हुँदैन भनेर भनिरहनु भएको छ। मलाई के लागेको छ भने नेपाली काङ्ग्रेस अहिले अत्यन्त लौतावास, अत्यन्त कमजोर भएको छ, अब जिन्दगीमा कहिल्यै पनि बहुमत प्राप्त गरेर सरकारमा आउँदिन भन्ने निष्कर्षको साथ व्यक्तिलाई किटानु गरेर चाहिँ छानबिन समिति बनाउनुपर्छ भनेको हो कि भन्ने लाग्छ। त्यस कारण नेपाली काङ्ग्रेस जनताबाट फेरि जित्ने, सरकार चलाउने र सरकार सञ्चालन गर्दाखेरि आइपर्ने, सदन सञ्चालन गर्दा आइपर्ने तमाम विषयलाई व्यवस्था गरेर एउटा व्यक्तिको नाममा जुन सत्य जाने प्रयत्न गरेको छ, यो प्रयत्नले नेपाली काङ्ग्रेस राजनीतिक रूपमा र वैचारिक रूपमा पनि हारेको हो, संसदीय मूल्य मान्यतामा हारेको हो कि, अब सधैँ प्रतिपक्ष मात्रै बस्ने उसको चाहिँ भएको कारणले गर्दा यो खालको अवरोध खडा गरेको कि जस्तो लाग्छ। यो तपाईँहरूको पाटो होला, काङ्ग्रेसको राजनीति होला, एमालेको राजनीति होला, राष्ट्रपतिको राजनीति होला, एउटा पाटो होला, तर यत्रो बहस उठिसकेपछि कुनै व्यक्तिमा चाहिँ अझ भन्नै पर्दाखेरि नेपाल सरकारको उच्च पदस्थमा पुगेको व्यक्तिमाथि यत्रो प्रश्न उठ्दा पनि, समग्र राजनीति त्यसैमै केन्द्रित हुँदा पनि संविधानले त प्रश्नमा बोलेको छ, जोसुकै होस् नेपालको च्याप्प थामेर चाहिँ नै अनुसन्धानको कठोरमा राखेर अनुसन्धान गर्नुपर्ने होइन, होइन कानुनी राज्यभित्र प्रक्रिया पुर्याएर मात्रै अनुसन्धान गर्नुपर्छ, त्यसै गर्न पाइँदैन। अनि एउटा सञ्चार गरेको भित्र गएर चाहिँ नि थामेर ल्याउन सक्ने त्यो पनि गलत, अनि यो गलत व्यवहार हो संविधानमा त्यस्तो लेखेको छ, होइन त्यो पनि गलत हो। एउटा कमजोर पात्रमाथि हावी हुने घरभित्रै छिर चाहिँ पक्राउ गर्ने, अनि यत्रो समग्र बहस अहिले पनि तपाईँसँग संवाद त्यही गरिरहेका छौँ, आज देशको लगानी कहाँ हुनुपर्थ्यो, ध्यान कहाँ हुनुपर्थ्यो, एकजना व्यक्तिलाई हामी संवाद गर्नुपर्ने बाध्य त होइन, त्यो त गलत अभ्यास होइन, यो एकजनालाई केन्द्रित गरेर हामीले बना सरकारले बनाएको होइन, प्रतिपक्ष भन्ने साथीहरूले बनाएको स्थिति हो। अब तपाईँले एउटा संवेदनशील कुरा उठाउनुभयो, के अरे कान्तिपुरका प्रबन्ध निर्देशक कि अथवा सञ्चालक लगानीकर्ता सिरुवेजी चाहिँ थुनामा पर्नुभयो, उहाँकै कार्यालयमा गर्थ्यो पक्रियो भनेर जुन कुरा गर्नुभयो, उहाँलाई यो पत्रकारिता प्रकाशन सँग सम्बन्धित विषय पक्राउ गरेको होइन, आज मिडियाले नबुझेको कि मैले नबुझेको हो कि मान्छेले कानुन नबुझेको हो कि कानुन बुझेर बुझपटाएको हो, खोजी त्यति मैले उल्लेख गरेकै छैन, एकजना व्यक्तिलाई भन्दैछु के हो त्यो अलग पाटो होइन, मैले पनि त्यही भनेको अहिलेको सन्दर्भ जल्दबल्द त्यही छ, मैले अहिले कान्तिपुर हेर्दै थिएँ उहाँको पत्रिका, त्यो कान्तिपुर सिंहै राष्ट्रको न्युज प्रभावित गर्नुपर्ने ठाउँमा त्यही सुरुवाको न्युज मात्रै आफ्नो होइन पत्र प्रकाशकको ऊ मात्रै न्युज टोटल त्यही न्युज मात्रै पढिरहेको थिएँ, र मलाई लाग्यो नागरिकता केस कारबाही थुप्रै भएका छन् नेपालमा हो, ती नागरिकताका बारे विषयमा कारबाही हुने दुईवटा नागरिकता कृत्य नागरिकता अथवा अनागरिक नागरिकताका हरेक विषयमा छानबिन कारबाही हुन्छ, कतिले सफाई पाउँछन्, कतिले त्यसको नागरिकता बदर हुन्छ, कतिपय चाहिँ कारवाहीको भागीदारी हुन्छन्,
प्रश्न त्यति मात्रै हो. श्रीवाजीको नायरतामा कन्ट्रोभर्सी देखियो, विवादास्पद देखियो, नियमको भित्र सबै ल्याउनु पर्छ, दुईमा छैन, प्रश्नै छैन. अनि त्यसो भएपछि उहाँलाई चाहिँ कारवाही गर्दाखेरि उहाँलाई कुनै पुलिसले जबरजस्ती उहाँलाई खोजेको छ, बोलाएको छ, सम्मान गरेको छ, आउनुहोस् भनेको छ, हो उहाँ नआइकन चाहिँ बसेपछि अदालतको आदेश त कानुन गर्नु पऱ्यो सरकारलाई. त्यो उहाँलाई दोषी भनेको होइन, अदालतले उहाँले चाहिँ नायरत सम्बन्धी विवाद भएको हुने छानबिन गर्नुपर्ने औचित्य आवश्यक थियो. त्यसपछि पक्राउ गरेर लिएर आइज भनौँ, त्यो पुरा गरेको. अब यो विषयलाई सिङ्गो नेपालको राजनीतिक जगत सिरोया भर्सेस लोकतन्त्रलाई जोड्ने काम भएको छ. त्यसो भए ठिक छ, यो पनि ठिक छ. सबैमाथि अनुसन्धान हुनुपर्छ. जबसम्म देशमा सुशासन हुँदैन, संविधानको सबैले सम्मान गर्न सक्नुहुन्न, तबसम्म देशको विकास हुँदैन. जसले प्रश्न उठाए, जसले आदेश दिए, लामो समयदेखि उनको बारेमा पनि बस उठ्दै आएको छ. दोहोरो नागरिकता हिजो उहाँले सब भलै त्यो बनाउनु भयो, किन उहाँलाई जेल सजाय भएन त्यो अर्को पाटो होला. गलत गरेपछि जेल सजाय पनि हुनुपर्छ, किन छुट्दियो राज्यलाई त्यो पनि प्रश्न आउला. अहिले पनि संवाद चलिरहेको छ उहाँको दोहोरो राहत नै छ भनेर. अनि प्रश्न उठाने व्यक्ति को त, उहाँमाथि कारवाही हुनु पर्दैन, उहाँलाई छुट के, उहाँ चाहिँ संविधानभन्दा माथि. तपाईँले ठिकै भन्नुभयो, रविजीको दोहोरो नागरिकता दोहोरो राहदानीको बारेमा बहस पनि चल्यो. उहाँले तत्कालीन गृहमन्त्री राजीनामा पनि दिनुभयो, छानबिन पनि भयो, अदालतले त्यसलाई निरूपण पनि गर्यो. कारवाही हुँदैन कि त्यसमा पढ्न, अदालतले निरूपण पनि गर्यो. निरूपण गरिसकेपछि उहाँ गृहमन्त्री हुनुहुन्न थियो. अब यदि उहाँले कमी गरेको भए, त्यो गृहमन्त्री नभएकोले, गृहमन्त्री हुँदा त के अरे शक्तिको दुरुपयोग गरेर उनीहरू कारवाही नहुने हो. गृहमन्त्री नभएर लामो समय बस्नुभयो, डेढ वर्षसम्म. त्यसभित्र थुप्रै मुद्दा पनि चल्यो उहाँको विरुद्धमा, ती सबैबाट सफाई पाएको स्थिति देखाएको छ. त्यस कारण मैले त्यतातिर के भनिदिनुहुन्थ्यो कि उहाँलाई गाली गर्नुभन्दा सफाई दिने निकायहरू जे छन् नि, सरकार निकायहरू, उहाँ हिजो प्रतिपक्षमा हुँदाखेरि किन त्यस्तो खालको फैसला गरे, डराएर गरे, अथवा उहाँ प्रमाण पुगेको थिएन, त्यो छान्ने काम मेरो होइन, मैले रिजल्ट हेर्ने कुरा हो, नम्बर एक. नम्बर दुई, अहिले उहाँको दोहोरो नागरिकताको सन्दर्भमा राहदानी छ अहिले प्रश्न त्यो निरूपण भइसक्यो, किनभने हिजो उसले अदालतबाट पनि टुङ्गिसकेको विषय हो. अब अहिलेको प्रश्न भनेको धेरै दोहोऱ्याइरहनु हुँदैन विषय, अहिलेको प्रश्न भनेको सहकारीको अपचलनको प्रश्न हो. सहकारी अपचलनको प्रश्न मैले अहिले पनि भने, सहकारीमा बदनाम गर्ने, बदमासी गर्ने, अपराध गर्ने मान्छेहरूलाई कारवाहीको दायरा ल्याउनुपर्छ, र बचतकर्ताको बचत ब्याज सहित फिर्ता गर्नुपर्छ, नियमितसँगत ब्याज सहित फिर्ता गर्नुपर्छ. यसमा दुई मत छैन, मैले अहिले पनि राखेँ, झन्नै तपाईँको शब्दमा एक खरब. मैले अघि डाटा अरू साना त मूल डाटा कम्तीमा 8 अरबसम्म अपचलन गर्ने, है 20-22 अरबदेखि 8 अरबसम्म अपचलन गर्ने, होइन 8 अरबदेखि 20-22 अरबसम्म अपचलन गर्ने पात्रहरूको नाम म पढ्दै थिएँ. हो, यी अपराधलाई कहिले पक्रिने भनेर पढ्दै थिएँ. ती साँच्चै आर्थिक अपराध गरेर सहकारीलाई बदनाम गर्ने मान्छे हुन्, एउटा सिस्टमलाई चुनौती दिने मान्छे हुन्, त्यसलाई कारवाही गर्नुपर्छ, कठोर हुनुपर्छ, सरकारले कुनै कसुर पनि बाँकी राख्नु हुँदैन. यही सिलसिलामा रविजी पनि त्यही भागीदारी हो भने, जसरी अरूलाई अरूको त नाम मात्रै छलफल भएको छैन, 8 अरब 24 अरब 12 अरब अपचलन गर्नेको हामी छलफल गरेका छैनौँ. छलफल गरेका छौँ अमुक अमुक सहकारीबाट 2 करोडको हाराहारीमा पैसा लिएको, होइन उहाँले चलाएको कम्पनी 12 करोड रुपियाँ ऋण लिएको अडिटमा रिपोर्ट आएको, यिनै कुराहरू चाहिँ आएर छलफल गरेका छ. त्यो नेपाली कानुनको बरखिलाफ हो भने तत्काल कानुन ढङ्गले मुद्दा चलाएर अगाडि बढ्नुपर्छ. मुद्दा चलाउने निकायले मुद्दा चलाउनलाई म जोरदारसम्म माग गर्न चाहन्छु. रविलाई छोड्नु हुँदैन, प्रश्न त रविलाई छोड्नुहुन्छ हुँदैन, कुनै अपराध छोड्नु कसैलाई पनि छोड्नु हुँदैन. प्रश्न के हो भनेदेखि, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ र सदन चलिरहेको छ, र हामीले उहाँको विरुद्ध छानबिन संसदीय छानबिन समिति बनाउन एग्री भइसकेको कुरा हो. अहिले पनि वार्ताको टेबलमै छन्, वार्ताको टेबलमै छन्. रह्यो कुरा के भने, व्यक्तिको नाम किटान गर्ने कि नगर्ने, संसदीय परम्पराभित्र अहिलेसम्म व्यक्तिको नाम किटान भएको छैन, अहिल्यै किन भन्ने प्रश्न यिनै मात्रै अड्केको हो. हामीले हिजोसम्म काङ्ग्रेस सरकारमा हुँदा होस्, अरू कोही हुँदा होस्, र हामी सरकारमा हुँदा जतिवटा छानबिन समिति भने, छानबिन समितिमा व्यक्तिको किटान गर्छ भने घटना प्रवृत्ति र त्यसको चाहिँ आपराधिक क्रियाकलापको मात्रै टिआर बनेको छ. त्यही बनेपछि सिद्धि हुने. अहिले त यो सदन बहिष् ऊ गरेर व्यक्तिकै नाममा चाहिँ जानुपर्छ भन्ने काङ्ग्रेसको कुरा चाहिँ के हो भने, अहिले काङ्ग्रेस चाहिँ सरकारबाट बाहिर गएको, त्यसैको रविजीले अहिलेको नयाँ गठबन्धन न्याय चाहिँ समीकरणलाई चाहिँ साथ दिएर 138 पुर्याएको नाममा, रविजी र रविजीको पार्टीलाई चाहिँ तलमाथि गरेपछि यो सरकार ढल्छ भन्ने मनासा साथ, रविलाई कारवाही गराउन होइन, किन उहाँले रविले त हिजो अस्ति नै आयो,
प्रधानमन्त्रीले अफर गर्नुभएको 1.5 वर्षको लागि र अहिले कारण अहिलेको प्रचण्डको सरकार जुन गठबन्धन एमालेसँग संलग्न भएको सरकारलाई ढाल्नको लागि यो बहाना हुन्छ कि भनेर उहाँले सुरुवात गर्नुभएको यो सरकारले नि बुझेको छ, सरकारमा संलग्न दलहरूले नि बुझेका छन्, नेपाली काङ्ग्रेसले बुझेका छन्, उसले नबुझेको होइन। यो असम्भव छ, सम्भव छैन भन्ने पनि बुझेको छ। सम्भव छैन भने बुझेपछि सिङ्गो रूपमा नित कार्यक्रम, बजेट, लगानी, कर, विकास निर्माण, मुलुकमा सुशासन यस्ता कुरालाई छाडेर एउटा रविको नाममा नेपाली काङ्ग्रेस सती नजाओस् र आज जुन अहिले कार्यदल बस्दैछ त्यसमा सहमति भएर संसदीय छानबिन समिति बन्न सकोस्, यो मेरो काङ्ग्रेसलाई पनि मेरो चाहिँ शुभकामना हो र सत्ता पक्षलाई पनि यसैको नाममा धेरै अल्मल लिनु हुँदैन, समस्या समाधान गर्न सरकार पनि पुरै एक्टिभबाट लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। अघि तपाईँले भन्नुभयो लाखौँ बचतकर्ताहरूलाई चाहिँ नै न्याय दिनुपर्छ, उहाँहरूको रकम फिर्ता गर्नुपर्छ, झन्डै 8 अरबभन्दा माथि अप्सन गर्ने व्यक्तिलाई कार्यवाहीको दायरामा ल्याउनुपर्छ। 8 अरब होइन, 1 रुपियाँ भयो नि कार्यवाहीको दायरामा ल्याउनुपर्छ। त्यो त ठिक छ, तपाईँले भन्नुभयो, अनुरोध त गर्नुभयो। अनि कारवाही गर्ने व्यक्तिमाथि नै चाहिँ नि जब प्रश्न उठिसकेपछि उनले कुन नैतिकताले चाहिँ अरूलाई कारवाही गर्न कसरी विश्वास होइन? कारवाही गर्ने होइन, कारवाही गर्दा मुद्दा दायर गर्ने सबै कुरा चाहिँ सहकारी प्रयोग त यो त उसबाट पनि जान सकिन्छ है, किनभने कारवाही पुलिसै कारवाहीमा सबै कुरा हुन्छ, फेरि पुलिसले कारवाही नगर्ने प्रश्न नै हुँदैन, पुलिसले आफ्नो रिपोर्ट दिन्छ। त्यहाँ त आइजिपी देखियो नि त, आइजिपीले के भन्नुभयो त, रवि त एकदम चोखा मान्छे हुन्, राम्रो मान्छे हुन्, उनको बारेमा त बोल्नै हुँदैन भनेपछि जब सिङ्गो चाहिँ उहाँ नेपाल परेको भन्दा पनि नेपाली जनताको भन्दा पनि उहाँ त एउटाजना गृहमन्त्रीको लागि भन्नुभएको छ, कसरी विश्वास गर्ने? उहाँले कसरी भन्नुभयो, कागज हेरेर प्रमाण हेरेर भन्नुभयो होला है, त्यो त्यसको बारेमा मलाई आइज त्यही परेले फेरि सुप्रिमबाट चाहिँ लिएको पैसा देखाउँछ फेरि होइन, आम जनता होइन। यसो सहकारीको ऋण लिन त सबैले हुन्छ, त्यो ऋण नियमित छ कि छैन, तिर्नुपर्ने दायित्व कसले हो होइन? अहिले त्यो सुप्रिम सहकारीको उहाँ सेयरहोल्डर हुनुहुन्छ, थुप्रै तमाम कुरा छन् कि रविले त लिएकै छैन भनेको छ नि त, दोहोऱ्याएर त्यही भन्नुभएको छ। कम्पनीमा ऋण लिनु र रविले लिनु फरक कुरो, त्यो कम्पनीमा ऋण लिएको छ, त्यो ग्यालेक्सी टिभी कि के भन्ने उसमा संस्था मैले त्यो पढेँ अनुसार है लिएको देखेँ। त्यसो भएको कारणले गर्दाखेरि ऋण लिनु ऋण नतिर्नु एउटा पाठ हो, त्यो कानुनी दायराभित्र आउँछ, आउनुपर्छ हो। र अहिले चाहिँ के भने सिङ्गो यत्रो अपचलन भएको छ सहकारीको लगानी र सहकारी बन्द भएको छ, त्यसलाई छोडेर रविको नाममा चाहिँ ती सबै अपराधलाई जोगाउने नियति काङ्ग्रेसले यो सदनमा मात्रै हो। म काङ्ग्रेसलाई एकदम जोड दिएर आरोप लाउन चाहन्छु, काङ्ग्रेस नेपाली बचतकर्ताको किसान र मजदुरको पैसा ठेलागाड ठेल्ने पैसा जुन बचत गरेको छ सहकारीमा, त्यो पैसा म अपचलन गर्ने कम्तीमा ठुला 1 दर्जन सहकारीहरू जुन 8 अरबदेखि 20-22 अरबसम्म चाहिँ ठगी गरेका छन्, ती अपराधीलाई कारवाही गर्नका लागि नेपाली काङ्ग्रेस सघाउनुपर्छ हो, र त्यो सहयोग गर्ने वातावरण तयार गर्नुपर्छ। एउटा केसमा यो सदन अवरुद्ध गरेर कारवाहीको प्रक्रिया रोकेर हुँदैन, सिङ्गो समग्रतामा सबै अपराध कारवाही गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसो पात्र हटाइदिएको के फरक पर्छ त, अरू मान्छेले हुँदैन राजनीति विषयमा प्रवेश नगर्नुहोस्, त्यो आवश्यक परेर लिउँछ लान्छ, अदालत दोषी करारबाट जान्छ, हिजो पनि राजीनामा दिएको हो, किन रविको विरुद्धमा के अरे रविको विरुद्धमा होइन सुशासनको विरुद्धमा होइन, रविको पक्षमा बोल्नुपर्छ भन्ने जरुरी छैन, र किन जसले जति गल्ती गरेका छ त्यति भोग्नुपर्छ। र समितिमा बस्दाखेरि त जुन समिति बनाउँछौँ नि हामीले संसदीय समिति, सबै पार्टीका प्रतिनिधि बस्ने होला नि, अनि कसलाई आरोप करार गर्ने त त्यति बेलै गर्ने होला नि, पहिले नै दोषी करार गरेर अनि छानबिन समिति बनाउनुपर्छ भनेको पूर्वाग्रह हो, यो पनि सुशासन होइन, यो पनि कुशासनै हो, व्यक्तिलाई अग्रिम नै अनुमानको आधारमा दोषी करार गरेर छानबिन गर्ने भनेपछि छानबिन गर्नलाई त नेपाली काङ्ग्रेसको नि प्रतिनिधि हुन्छ, सरकारका नि प्रतिनिधि हुन्छ त्यो समितिभित्र, अनि त्यहाँबाट छानबिन गरेर दोषी करार गरेर गए भयो भने 15 दिने म्याद दिएर गए भयो भने यो सदन 15 दिनसम्म बन्द गर्नुभन्दा 15 दिने म्याद दिएर चाहिँ यो छानबिन संसदीय छानबिन समिति बनाएर अगाडि बढे भयो भने किन यो 15-20 महिनासम्म सदन बहिष्कार गर्नु? त्यस कारण यो प्रश्न सहकारीको मात्रै होइन, सहकारीको अपराधलाई ठगेर कारवाही गराउने होइन, यो राजनीति प्रश्न नेपाली काङ्ग्रेसले उठाएको छ, राजनीति प्रश्न राजनीति ढङ्गले हल हुन्छ। तपाईँले यो षड्यन्त्र भन्दै हुनुहुन्छ, आफ्नै पार्टीका चाहिँ मान्छेलाई चाहिँ रिट हाल्नु लगाएर चाहिँ नि पक्राउ गर्ने चाहिँ यो त षड्यन्त्र नहुने, अनि आफ्नो बचाउको लागि हदैसम्म चाहिँ नि विभिन्न निकायका चाहिँ व्यक्ति बोलिदिनुपर्ने, सफाइ दिइराख्नुपर्ने, म त चोखै हुँ भनिराख्नु, यो कस्तो खालको राज्य हो कि देश हो? एकछिन मानौ, पुलिसले कारवाही गरिन्छ, सिधै अदालत गयो भने त त्यस्तो प्रमाण छ भने मानौ, एकछिन
त्यो कोही समथिङ व्यक्तिले नागरिकता सम्बन्धीको प्रश्न अमूर्त ढङ्गले नागरिकता सम्बन्धीको प्रश्न सिरियस कैलाससँगकै सम्बन्धी प्रश्नको कुरा गर्नुभयो होला, कसरी उजुरी दियो अनि रविको विरुद्ध नै अदालत गएर उजुरी दियो भने त उहाँको विरुद्धमा त निवेदन दिँदाखेरि परेले ऊ पनि थाम्नु मान्दैन, भले अहिले न्यायालयले भनिसक्यो दर्पिट गरिसक्यो त्यस्ता चाहिँ कुरालाई चाहिँ दर्पिटलाई खारिज गरिसक्यो तर सिधै परेले चाहिँ दर्ता गर्न नमान्ने यस्तो नि हुन्छ भने यसो यो सबै प्रक्रिया अहिले मात्र यो निरन्तरमा चलिरहेको प्रक्रिया तपाईँ त अनुभवी नेता हो नेपालको चाहिँ त्यही भएर त अनुभव छ त्यही भएर त राजनीति ठिक ठाउँमा छ त भन्नु राजनीति ठिक ठाउँमा छैन किनभने सरकार भर्खर नयाँ समीकरण बनाएको छ ऊ त्यसलाई जोगाउन लागेको छ प्रतिपक्ष भर्खर सरकारबाट बाहिर गएको छ उसलाई उखर माउलो भएको छ किन सरकारबाट बाहिर गएको जनताले हामीले के पाउने भन्ने कुरा तपाईँहरूलाई त फाइदै होला जनताले के पाउने भन्ने सरकार अहिले यो लडाइँले जनताको अधिकार सङ्कुचन भएको छ सुशासन कमजोर भएको छ विकास निर्माण ठप्प भएको छ र पुँजीगत खर्च कम भएको छ राजस्वको असुली कम भएको छ अघि तपाईँसँग कुरा भएको थियो अहिले चाहिँ ऋणको भार बढिरहेको छ त्यसमा मुलुकको स्थिति सजिलो छैन अप्ठ्यारो छ त्यसले गर्दा एउटा अमुक विषयमा चाहिँ झगडा गरेर अनि सदनलाई चाहिँ के अरे हलोहड्काएर गुरु पिट्ने ढङ्गले नेपाली काङ्ग्रेस अगाडि बढ्नु हुँदैन मेरो कुरामा यति हो त्यो र जबसम्म संवाद हुने हामीले ठुला संवाद गऱ्यौँ प्रतिपक्ष काङ्ग्रेस एमाले संवाद गरेरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको होइन अहिले पनि संवाद गरेर यो समस्या समाधान गर्न सकिन्छ अब नेपाली काङ्ग्रेस के गर्नु हुँदैन भनेदेखि अब यो सरकार छोडेर नेकपा एमाले काङ्ग्रेस फेरि मिलेर सरकार बनाउनुपर्छ राजनीति स्थिरताको लागि भन्ने बाटोतिर जानु हुँदैन त्यसले खास दुरी बढ्यो घटेन दुरी होइन यो त दुरी भनेर त यस्तो हो सदनभित्रको दुरी पार्टीभित्रको दुरी इस्युमा हुन्छ हात हाल भयो तपाईँहरूको बिचमा धेरैपल्ट भएको छ इतिहासमा के आज मात्रै तपाईँ किन चिन्ता गर्नु धेरै त्यसो भए तपाईँको यो संस्कार नै हो यसले संस्कारै मान्नु होइन 56 सालमा रामचन्द्र पौडेल स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो दमन ढुङ्गाना सभामुख हुनुहुन्थ्यो त्यति बेला पनि ऊ भएको छ के अरे भएको छ त्यसो रामचन्द्र पौडेल हुँदा त धेरै सभामुख हुँदा त धेरैपल्ट चाहिँ राष्ट्रघाती कामहरू उहाँको निर्देशन भएका छन् राष्ट्रवादी कार्यक्रम देशभक्ति कार्यक्रम उहाँले सधैँ छलफल गर्न दिनुभएको छैन यस्तो खालको समस्या छ आज बुद्ध जयन्ती हिजो मात्रै सकियो त्यस कारण उहाँले भन्नुहुन्छ नि समस्या दुःख छ दुःखको कारण छ दुःखको अन्त्य गर्नुपर्छ अन्त्य गर्ने बाटो छन् त्यसले अहिले नेपालको राजनीतिभित्र पनि समस्या छ समस्याका कारण छन् समस्या समाधान गर्न सकिन्छ समाधान गर्ने बाटो छन् र बाटा भनेको बुद्धले भने जस्तै संयमता धैर्यता आत्मविश्वास र आग्रह र युगको अन्त्यपछि संवादद्वारा समस्या समाधान हुन्छ त्यही बुद्धको टिचिङलाई पनि नेपाली राजनीति प्रयोग गर्यो भने कुनै समस्या देखिँदैन त्यही कारण आग्रही नबनौँ देश नराखौँ र वस्तुनिष्ठ ढङ्गले समस्याको गहिराईमा पुगेर समाधान गरौँ आजको यही नै हो साँच्चै भन्यो भने बुद्धलाई सम्झेर भन्यो भने यही हो द्वन्द्वहरू भएका छन् द्वन्द्व समाधान गर्नको लागि हामीले मेलमिलाप सहजीकरण त्यसको लागि धैर्यता आत्मसंयमता आवश्यकता पर्छ यतातिर नेपाली काङ्ग्रेस आत्मसंयमसहित समस्यालाई केन्द्रबिन्दु राखेर एउटा सर्वमान्य सोचलाई अगाडि सारेर समस्या समाधान पहल गर्नुपर्छ र संसदीय छानबिन समिति त सरकारको निर्णय भइसकेको छ क्युआरमा अल्मा लिएर होइन संसदीय संविधान बनाउनको लागि सत्तापक्षले स्वीकार गरेको छ र केही रेप कमा फुलस्टप नमिलेको त्यसलाई मिलाएर अघि बढ्नुपर्छ तपाईँ नै जनतालाई जवाब दिनु होला तपाईँले भनिहाल्नुभयो धैर्यताको आवश्यकता छ तपाईँ नेपालको राजनीतिको पुरानो नेतामध्ये तपाईँ पनि हो पटपट मन्त्री पनि हुनुभएको छ सधैँको संवाद तपाईँको यही हो हुँदाहुँदै देशमा अहिले युवाहरू चाहिँ खाडी पलायन भइसक्यो तपाईँहरूको धैर्यता भन्दा भन्दै छोराहरू चाहिँ विदेश गइसके युवाहरू विदेश गइसके देशमै रहेका चाहिँ नेपालीहरू पनि आफ्नो बचत पनि फिर्ता पाउँदैन भने कहिलेसम्म धैर्यता गरे त के आशा गर्ने अब तपाईँहरूबाट ठिकै भन्नु त मैले युवाहरू विदेश गएका छन् युवाहरू स्वदेशमा पनि छन् केही किन हामी त 3 करोड छौँ 3 करोडमा झन् जनसङ्ख्या हिसाबले युवा काम गर्ने उमेरको समय अझै पनि 60% मान्छेहरू 70% नेपालमा छन् बाहेक केही मात्रै गएका हुन् त्यो पनि ठुलो हुने बाहिर जानु पनि त्यति सबै कुरा सहायक भएको पनि संसारमा बाहिर जाने कुरा चाहिँ ग्लोबलाइजेसनमा अमेरिकाका नि अन्त जान्छन् नेपालका नि अन्त जान्छन् खाडीका नि अन्त काम गर्न जान्छन् खाडीका मान्छे पनि युरोप र अमेरिकातिर लाग्छन् यो संसारमा जुन सूचना र साम्राज्यको विकास भएको छ संसार एउटा गाउँ भएको छ जस आँसिरहेका छन् यसलाई ठुलो विषय बनाइनु हुँदैन र ती मान्छेलाई कसरी फर्काउने भने चाहिँ
सोच्नुपर्छ पढ्नका काम नेपालभित्रै भएका पनि थोरै कुरा हेरौँ न यहाँको उत्पादन किसानले चाहिँ बिक्री गर्न पाउँदैन बिक्री गरेर पनि त्यसको पैसा फिर्ता पाउँदैन भन्दैछु अनि बचत गरेको पैसा फिर्ता पाउँदैन भनेपछि गर्व गर्ने ठाउँ कहाँनिर छ यहाँ बसेको ठिकै भन्नु त्यसमा म अस्वीकार गर्दिनँ तपाईँले भनेको कुरा म समर्थन गर्छु त्यस कारण ती गएका मान्छेलाई फिर्ता गर्ने मुलुकमा ठोस भरसहयोगी आर्थिक र आन्तरिक सांस्कृतिक वातावरण भन्नुपर्छ त्यसमा कमी छ यो सरकारले त्यसलाई सच्याउनुपर्छ र गएकै बारेमा चिन्ता गर्नु गएका मान्छेले कसरी फर्काउने पढेर मूल त पढ्ने विद्यार्थी स्टुडेन्ट भिसाको नाम फर्काउनु तपाईँ सधैँमा लडाइँ मात्र गरिराख्नुहुन्छ खाडीमा गएका मान्छे काम गर्नुहुन्न सुन्न खाडीमा गएका मान्छेले फर्किहाल्छन् जुन युरोप र अमेरिका अस्ट्रेलिया गएका मान्छेहरू जापान गएका मान्छेले कसरी फर्काउने भने त्यो वातावरण बनाउनलाई आजदेखि सोच्नुपर्छ तपाईँले फर्काउने तपाईँले झगडा गर्न छोड्नुहुन्न एक दोस्रो कुरा के भने सरकारमा जुन हामीले पनि नेपाल कम्युनिस्ट पार्टी एमाले नै सोच्नुपर्ने विषय के हो भने हामी धेरैपल्ट सरकारमा गयौँ र सरकारमा राम्रा काम गर्ने प्रयत्न पनि गऱ्यौँ धेरैपल्ट अदालत मार्फत हामीलाई विस्थापन पनि गरेको छ 52 होस् अथवा 77 होस् विस्थापन पनि गरेको छ अदालतको आदेशले अब नेकपा एमाले चाहिँ के सोच्नु पर्यो यो छिनाझप्टी र दलाल पुँजीपतिसँग सामन्तसँग मितेरी गाँसेर होइन अब साँच्चै राष्ट्रिय शक्ति भनेका नेपालको राष्ट्रिय शक्ति किसान हुन् श्रमजीवी वर्ग हुन् त्यो कलम चलाएर खाने श्रमजीवी वर्ग होस् दिमाग चलाएर खाने श्रमजीवी वर्ग होस् शारीरिक श्रम गरेर खाने श्रमजीवी वर्ग होस् त्यसपछि यो गरिब विपन्न मार्जिनल मान्छेहरू हुन् र निम्न पुँजीपति वर्ग र मध्यम र राष्ट्रिय पुँजीपति वर्ग हुन् यो बिचको आज यिनलाई राष्ट्रिय शक्ति रूपमा पहिचान गरेर यो बिच यिनीहरूको एकता र उनीहरूलाई सम्बोधन गर्ने गरी काम लिएर जानुपर्ने आजको आवश्यकता हो र दलाल पुँजीपतिसँग मितेर गाँच्दाखेरि दलाल पुँजीपतिले कहिले पनि जनपक्षीय शक्तिलाई परिवर्तनकारी शक्तिलाई कहिले पनि ओनरसिप लिँदैन तपाईँ देख्नुहुन्छ दलाल पुँजीपतिको हाबी मन्त्रालयको कुना कुनामा छन् दलाल पुँजीपतिको हाबी सेनामा छ दलाल पुँजीको हाबी अदालतमा छ त्यो चिजले जनताको शक्ति श्रमजीवी जनताको शक्तिलाई जहिले पनि पराजित गर्नको लागि सैद्धान्तिक ढङ्गले त्यसको प्रतिवाद गरेर आएको छ त्यस कारण नेकपा एमाले पनि यो सत्यलाई बुझेर तपाईँले भने जस्तै यहाँ यो मुलुकको आर्थिक विकासको लागि अनुकूल वातावरण लगानीको लागि अनुकूल वातावरण र युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने अनुकूल वातावरण तयार गर्नुपर्छ हिजो हामीले युवाहरूलाई पढलेखा मान्छेलाई सर्टिफिकेट राखेर ऋण दिने व्यवस्था गरेका थियौँ जुन यहाँ नेपालमा बस्न सक्यो 10 लाखसम्म 5 लाखदेखि 10 लाखसम्म अनि त्योभन्दा माथि चाहन्छन् धितुलेर ऋण दिने व्यवस्था गरेका थियौँ त्यो व्यवस्था अहिले त खारेज भएको छ त्यहाँदेखि हामी सरकारमा आउँदा त अनुकूल वातावरण बनाउने लाग्छौँ र यसैले म के भन्छु भने यी तमाम अहिले हामी 81 छौँ 84 चुनाव हुन्छ हामीले मिसन 84 भनेर भनेका छौँ अब यो 3 वर्ष धैर्यतापूर्वक लागेर राष्ट्रिय शक्ति मैले भने किसान त्यसो अब बाँकी 3 वर्ष पनि हामीले खेर फाल्नुपर्छ नेपाली जनता 3 वर्ष अहिलेको यो सदनभित्रको जुन खेर फालौँ अब खेर फाल्ने यो सदनभित्रको जुन संरचना छ नि अस्थिरता तानातान हानहान यसको अन्त्य भनेको एउटै बाटो दुई दलीय सिस्टममा मुलुकको राजनीति लान सक्यौँ भने र हामीलाई 84 कति जनतालाई भरमा पार्नुहुन्छ कहिले पञ्चायतले विकास गर्न दिएन कहिले राजाले विकास गर्न दिएन कहिले राणाले विकास गर्न दिएन भनेर तपाईँहरू चाहिँ कहिले चाहिँ सबै कुराहरू ल्याउनु अब भन्दै कोही चाहिँ संसदमा चाहिँ परिवर्तन गर्नुपर्छ तर यी फेरिफेरिमा हेर्ने भने हिजै चाहिँ सार्वजनिक गर्नुपर्छ सरकारले भर्खर आएका नेताहरूसँग पनि सयौँ तलस हुन्छ करोडौँको सम्पत्ति छ जतिको दुई छाक खानालाई पैसा पर्यो यहाँ एउटा भाषा नबनाऊ किन नबनाऊ भन्नु खोजे नि त नेताहरू भने त किनभने मतलब ती मान्छे करोडौँ सम्पत्ति छ भने म त्यो सम्पत्तिको बारेमा कहाँबाट आउँछ प्रश्न उठाउँदिनँ कोही ससुराईबाट आयो भन्छन् कोही चाहिँ विदेशबाट आयो भन्छन् त्यतातिर भर्खरै भएका मान्छे पनि उद्योग व्यवसाय कमाइ आदि धमाइ त्यो त देखिँदैन नि खास हेर्दाखेरि होला त्यो चाहिँ कर तिरेर पराएको त त्यही नाम छ नि त ससुराईबाट आएको दाइजमा आएको भने व्याख्या गरिदिएछ त त्यो आउला र त्यो राज्यले पनि त्यो सम्पत्ति सार्वजनिक गरिसकेपछि सम्पत्तिको भ्यालिडिटी टेस्ट गर्नको राज्यलाई यो देशमा सस्रो भए कसरी धनी हुन्छन् कसैको उखु किसानले चाहिँ उखु चाहिँ बिक्री हुँदैन बिक्री भए पनि पैसा फिर्ता आउँदैन टमाटर बेच्यो टमाटर फिर्ता हुँदैन अनि सस्रोबाहरू कसरी धनी हुन्छ प्रायः जस्तो किसानै होला नि यो देशमा मलाई त्यही लाग्छ तपाईँले ठिकै भन्नुभयो यसको बारेमा अब त्यो शङ्का उठ्छ भने नेताहरूको सम्पत्ति राजनीति गरेर मात्रै कमाउँछन् भन्ने कुरा चाहिँ होइन राजनीति मान्छेले नि त्यत्रो ठुलो सम्पत्ति कमाउँछन् भन्ने कुरा मलाई लाग्दैन उसको उद्योग व्यवसाय आदि त्यहाँ थुप्रै कुरा होलान् कमाएकै कारण ईर्ष्या गर्नुपर्छ भन्ने लाग्दैन तर कमाइ स्रोत त हुनु पऱ्यो नि त कमाइ भर्खर एउटा समाचार के आएको छ भने प्रचण्डको छोरीको लागि 15 करोड घर बन्यो भने एउटा समाचार बाहिरको छ होइन यतातिर उहाँहरूको छोराछोरीहरू चाहिँ हेर्दाखेरि राजनीतिभित्रै छन् होइन म कुनै व्यवसाय धन्दा देखिँदैन यतातिर पनि म कसरी बन्छन् त घर फेरि तपाईँहरूले भन्नु होला फेरि
कहीँ कहीँबाट आ होला भने होइन, यतातिर नि म जान्न म के भन्छु भने यो समाचार मात्रै फेरि है त्यो सत्य नहुन्छ, सत्य भयो छ नि तपाईँले उठाइहाल्नु हो, कहाँ हो त्यसलाई प्रमाणसहित त्यो घर त्यो सम्पत्ति अब कहाँ जाने त्यसो भए अन्तर्राष्ट्रिय अदालतमा जाने क्या यिनीहरूको सबै छानबिन गर्दै नेपाल यहाँ त हुँदै हुँदैन छानबिन, दुई तला सुनिदिन्छ लास्टमा हेर्दाखेरि एक तला होइन पर्सेन्टको 2072 चाहिँ हेर्दाखेरि लगभग चाहिँ एक कट्ठा जमिन थियो, अहिले चाहिँ 14-15 कट्ठा भइसक्यो, त्यो कहाँबाट त्यति ठुलो कुरो भने त्यो 14-15 कट्ठा जमिन किन्नलाई त म यो अहिले भएको बेलामा त्यति ठुलो विषय मान्दिनँ म तपाईँ विषय काठमाडौँ एक आना किन्नलाई केही भने 40-50 लाख पर्छ, मैले हेरेको थिएँ चितवनमा 12 कट्ठा जग्गामा घर भने मैले हेरेको थिएँ होइन, अब त्यो यो कट्ठाले भ्रष्टाचार भएको होइन, भ्रष्टाचार कहाँनिर भएको छ भने नीतिगत भ्रष्टाचार पनि भएको छन्, अरबौँको डिल पनि भएका छन्, सारा भएका छन्, सुरुवात पनि भएको छ, मान्छे जेल पनि गएका छन् हो, र कहिलेकाहीँ नीतिगत निर्णय गरेकोलाई भ्रष्टाचार नलाग्ने भन्ने खालले अलिकति सुशासन भएको देश यस्तो हुन्थ्यो त कल्पना गर्नु हुँदैन थियो, तपाईँले भनेकै कुरा थियो सुशासन भएको देश जस्तो हुँदैन थियो, मैले तपाईँलाई के भने भनेदेखि अलिकति अहिले तपाईँले मलाई क्रस गर्नुभयो 1990 सालदेखि आजसम्म 1990 सालदेखि भने त्यो 10 र यो 80 गर्दा 90 वर्ष भयो करिब करिब होइन, यो 90 वर्षभित्र जति पनि राजनीति अस्थिरता भएको छ कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष शासन चलाउन पाएनन्, र पञ्चायतको बेला राजाको नेतृत्वमा राजाले नियुक्ति गरेको प्रधानमन्त्रीले नै उसले 1 अवधि पुरा गर्न पाएको छैन, यो विडम्बनाको स्थिति हामीले पुगेका छौँ, यसो हुनमा मूल रूपमा नेपालको राजनीतिक अस्थिरता हुनमा वैदेशिक हस्तक्षेप मूल कुरा भने स्वीकार गर्नुपर्छ, र त्यही वैदेशिक हस्तक्षेपको कारणले गर्दा थुप्रै कुराहरू हामीले बिउरिरहेका छौँ, नेपाललाई अगाडि बढ्न नदिने एउटा पाटो थियो, त्यो पाटोलाई सहयोग गर्ने नेपाली नेता पनि जिम्मेवार छन्, र उनीहरूले हस्तक्षेप गरेमा त पुग्दैन, हस्तक्षेपको वातावरण त नेपाली नेताहरूले देशभित्र भित्र नि यी चिजले र उसको विदेशी ताकतको इन्ट्रेस्टमा चल्ने एउटा ताकत विदेशी इन्ट्रेस्ट चल्नु हुँदैन भनेर तपाईँहरूले बनाइदिनु भयो नि त लाग्ने, अर्को यसको इन्ट्रेस्ट अनुसार चल्ने जुन खालको स्थिति बनेको छ अहिले म देख्छु, नायत्ता प्रकरणमा जे होस् उहाँ कता जन्मिनु नेपालको नायत्ता वंशजको नायत्ता पाउनुभयो पाउनुपर्ने हो कि होइन, अहिले त संविधान वंशजको नायत्ता अङ्कित नायत्ता छोरा नेपालमा पाउने भयो अहिले पछिल्लो अवधिमा, हिजो उहाँले निदा त त्यो कानुन थिएन नि त हो, अङ्कित छोरा त अङ्कितै हुन्थ्यो नि त हिजोको स्थितिमा, त्यो सबै तरिका हुने अनि त्यो मान्छे उसको त्यो माओली ससुराली गाउँ सबै विदेशमा हुने जन्मथलो पनि विदेशमा हुने यहाँ कमाइ खान आउँदाखेरि कमाइ खाँदा आउँदाको अधिकार प्रयोग गरेर होइन नेपालको अधिकार प्रयोग गरेर 15 वर्षसम्म दोस्रोमा बसेपछि अङ्कित नायत्ता पाइन्छ भन्ने दफला प्रयोग गरेर यहाँ बस्ने अनि पुँजी जति यहाँ कमाएर बाहिर लाने देखेका छन् विनोद चौधरीको होस् कि अरू कसैको होस् मान्ने छन् विनोद चौधरी उसको लगानी त अन्तर्राष्ट्रिय यो स्थिति छ, त्यस कारण आजको चुनौती रवि अथवा अरू यो ढङ्गको चुनौती हामीले जुन फेस गरेका छौँ नेपाललाई स्थिरता राख्न नदिने यी बाहकको रूपमा राजनीतिक दलहरू गएका छन् त्यतातिर चाहिँ प्रहार गर्नुपर्ने आवश्यकता छ, आज नेपाली कहाँ त्यतातिर प्रहार गर्दैन किनभने नागरिकतामा समस्या छ, नागरिकतामा देश व्यक्तिसँग जोडिएको छ, राष्ट्रसँग जोडिएको छ, राष्ट्रियता जोडिएको छ, त्यसलाई नदेखिकन हो जुनसुकै विषयको मुद्दालाई होस् त्यसलाई नदेखिकन स्वार्थ स्वार्थी अदालतले के भन्छ अहिले सफाइ दिएर होइन मेरो अगाडि घर छ उहाँ नेपाली हो वंशजको भनेर पुग्छ त यसै सशङ्कित हुने र त्यसैको पक्षमा सिङ्गो मिडिया हो ले लाग्ने हो भने नेपालको देशभक्तिपूर्ण आन्दोलन राष्ट्रियता कसरी जोगिन्छ भन्ने प्रश्न छ, त्यही हामी न्यायको पक्षमा छौँ राज्यको हितको पक्षमा छौँ, त्यसलाई राज्यलाई बोलाउनु बलियो बनाउनु पर्छ भने त देखिएन नि अहिले शङ्का गरेको छ यसो गर भनेको छ धरना दिएको छ अदालतमा चाहिँ ऊ गरेको छ राजनीतिक दलले शङ्का लागेपछि अनुसन्धान गर्न के फरक पर्छ त विश्वमा हेर्नु नि विश्वमा राम्रो अभ्यास छ अभ्यास राजीनामा दिन्छन् त्यहाँ त सिधै राजीनामा दिन्छन् यत्रो बहस गर्नै पर्दैन, एउटा राष्ट्रियतासँग जोगेपछि एउटा आर्थिक अपराध दुईवटा प्रकृतिका बेला बेला मुद्दा हुन् सिरो कैलाश सिरौरिया प्रकरण देशभक्ति र राष्ट्रियतासँग जोडिएको विषय नागरिकतासँग जोडिएको विषय हो र रविको विषय आर्थिक अपराधसँग जोडिएको विषय दुईवटा विषय फरक फरक राजधानीको पनि कुरा छ तपाईँले जति लुकाए पनि नागरिकता गलत भइसकेपछि राजधानी गलत हुँदैन उहाँको पटपट जाँदाखेरि कसरी सफाइ पाउँछ यी सबै कुरा त मलाई नभन्नुहोस् न यो मुलुकको अदालतलाई भन्नुहोस् न अदालतले गरेको फैसला होइन मैले के उत्तर दिन सक्छु त्यसलाई चुनौती दिन जानु जसरी रिट दिन जान्छ नि अरू साथीहरू हो जानु पऱ्यो नि त त्यो नागरिक समाजहरू छन् कुनै कुनै विषयलाई मतलब विषय बनाएर होइन कि हो ए रवि आऊ देश बचाऊ भन्नेका पङ्क्ति पनि देखाएको छु मैले हो पुराना नयाँ भन्ने पङ्क्ति पनि देखाएको छु होइन रविका आफ्ना व्यक्तिगत अनुशासन आचरणको कुराको मैले समर्थन गरेको होइन रविलाई कारवाही गर्नुपर्छ भनेर भन्दिनँ म डे वान
देवान रविलाई लागेको आरोपको प्रमाण पुर्याउने अथवा सफा दिने काम रविको मेरो होइन, मैले सफा दिनु पर्दैन, नेकपाले सफा दिनु पर्दैन रविलाई, तपाईँहरू बचाउनु हुन्छ नि तपाईँ अहिले सरकारमा भएको पाटो र संसदीय मूल्य र परम्परा अन्तर्गत हामीले संसदीय छानबिन समिति बनाउन एग्री गरेका छौँ, कार्यदल बनाएको छ, खालि रफ कमरा फुल स्टपमा रोकेर संसदीय छानबिन बन्न नदिने काम नेपाली काङ्ग्रेसले गरेको छ। म दो आरोप लगाउँछु, उल्लेख छानबिन समिति बनाउन दिएन संसदीय छानबिन समिति, आजसम्म दुनियाँमा व्यक्ति किदान गरेको विषय छैन, ऊ पनि सत्तामा छ, हिजो हामीले धेरै हाम्रो माग अनुसार संसदीय छानबिन बनाएको छ। बाहिर संवाद के पनि आएको छ भने एमालेका कैयौँ नेताहरू चाहिँ सहकारी प्रक्रममा छन्, लगानीकर्ता नै चाहिँ प्राय जस्तो एमालेका नेता पनि समाचार बाहिरको, त्यस कारणले गर्दाखेरि रविलाई बोलेको बोको भनेर चाहिँ आफू बस्नको लागि एमालेको गलत हतैसम्म यो अगेन्डा हुने पनि बाहिर के हो यो गलत हुनु, ऐन छ कानुन छ, संसदले त्यसलाई छानबिन गरिरहनु पर्दैन, अपराध बाहिर आएको छ, मैले अघि नै भने जोसुकै पार्टीका मान्छेहरू हुन् तिनलाई धमाधम किन पक्रदैन नेपाल सरकारले, किन कारवाही गर्दैन, पुलिसले पक्रेर आएको छ उजुरी छ किन चुप्लाएर बस्छ, किन गर्दैन त्यो तत्कालै म आइजी लगायतको सरकारी वकिल कार्यालय अथवा पुलिस प्रशासनलाई तत्कालै ती बाहिर सार्वजनिक भएका अपराधीहरूलाई पक्रेर कारवाही गर्नु, आइजीपी नेपाली जनताको हो र होइन हुनुपर्छ नेपाली जनताको, देखिए त आइजीपी त्यो एउटा रविको केसमा गएर ऊ नेपाली जनताको हो कि होइन भन्ने कुराको बारेमा मलाई भन्नु केही छैन, त्यो तपाईँले भन्नुहोस् है, ऊ नेपाली जनताबाट एउटा प्रक्रिया पुरा गरेर आइजिपी भएको हो र नेपाली जनताको कर खाएको, म चाहिँ नेपालकै सुरक्षा निकायको रूपमा उसलाई बुझ्छु र पुलिसले पनि राम्रो व्यवहार देखिनु पऱ्यो नि त, पुलिसले राम्रो पुलिसले राम्रो काम गर्छन्, थुप्रै अपराधीहरू पक्रेका छन् र त्यसमा कानुनको अभियोजन गर्दाखेरि कानुनको प्रमाण पुर्याएर मुद्दा पनि चलाएका छन्, त्यसकारण गलत छ नि रविलाई पनि मुद्दा चलाउन खुट्टा नकमाउनुहोस् भनेर आइजीलाई भन्छु म, किन यो सदनभित्रै पर्खिरहनु पर्दैन यो विषयलाई, बरु छानबिन छानबिन समिति बनाऊ भन्दै थिएँ, बरु त्यसको रिपोर्ट पर्खिनु पर्ला, त्यो ढिलो नगरिकन सबै अपराधलाई कारवाही गर्नु, डिपिआरएलाई कसरी आम जनताको चाहिँ मन्त्री मान्ने, उहाँले आफैले भन्नुभयो सुरक्षा सामाजिक सुरक्षा मन्त्री सर्वमन्त्री मेरो पनि 23 लाख डुबिया छ, कसैले 2 लाख दिन्छु उठाइदिनुहुन्छ भनेर भनेपछि उहाँ कसरी आम जनताको मन्त्री त भन्नु, यी म व्यक्तिगत रूपमा जान्न है, समाजलाई सुरक्षा दिने व्यक्ति चाहिँ कसरी व्यक्ति हुन्छ, अभिभावक हो नि त नेपाली जनताको, राष्ट्रिय स्वतन्त्र पार्टीको बचकानाको, मैले पहिले पनि सदनमा बोलेको कुरालाई मैले एउटा सञ्चार माध्यममा चाहिँ रविजीको अपरिपक्व र उत्तेजनात्मक बनाइयो, म क्रिटिकल मान्छे हो, त्यहाँ रविजीलाई मेरो केही सानो सरकार छैन, कहिलेसम्म यो प्रश्न उठाइराख्ने त, यो प्रश्न उठाउन जरुरी छैन, आजै सल्भ गर्नुपर्छ, नेपाली काङ्ग्रेसले सहकारी पीडितहरूको लाई चाहिँ न्याय दिलाउने हो भने संसदीय छानबिन बनाउन सघाउनुपर्छ, संसदीय छानबिन बनाउँदाखेरि अहिलेको सरकारले जो जो प्रश्न उठेका सहकारी छन् त्यो सबैको नाम राखेर अनि छानबिन गरेर जानुपर्छ, व्यक्ति अगाडि आउँछ भने त्यो छानबिन समितिले रिपोर्ट दिन्छ, र ठिक छ रविलाई छोडिदिउँ, एक कुनामा राखौँ रवि छोडिदिउँ, यिनलाई हातै पनि नलाऊ ठिकै छ, त्यसमा यो जीवी भन्ने किन पक्र गर्न सक्दैन सरकार, यो सरकार निर्माणको 3 महिना हुँदैछ, अब सामान्य घटना एउटा दुबईबाट मलेसियाबाट चाहिँ जीवीलाई ल्याउन सक्दैन, त्यो पनि एउटा संयन्त्र हामीसँग छैन, म के भन्छु कति कमजोर हाम्रो राज्य, जेबीलाई एउटा ठग एउटा चाहिँ हजारौँ मान्छेलाई ठग्ने व्यक्तिलाई पक्र गर्न सक्दैन, यो विषय पनि अन्तर्राष्ट्रिय माफिया र अन्तर्राष्ट्रिय सञ्जालको अवस्थाको कारणले गर्दा अब विदेशमा बसेको मान्छेलाई त्यो देशले पक्राउ गरिदिनु पऱ्यो, अर्थात् हामीले गएर यहाँ छ हामी शुद्ध आउँछौँ संयुक्त रूपमा पक्राउ गर्नु पर्नु पऱ्यो, त्यो लोकेसन पत्ता लगाउनु पऱ्यो, त्यो सबैपछि जेबी राईलाई पक्राउ गर्नुपर्ने कुरामा कुनै आइतबार मान्नु पऱ्यो नि, पक्राउ गर्नु नपर्ने कारणै छैन, तपाईँले जेबी राई पत्ता लगाएर त पक्रिहाल्थ्यो नि, तपाईँलाई थोरै प्रश्न पार अमेरिकामा भएको सन्दीप लामी छ नि पहिला कहाँनिर छन् कतिखेर कहाँनिर बसिरहेको छन् सबै पत्ता लगाउनु सक्ने, झन् यो नजिक भएको ठाउँ दुबई मलेसिया त यहीँ नजिकै कति कति टाढा छ, चार घन्टाको यात्रा प्लेनबाट 12 घन्टा टाढा भएको छ नि, यात्रामा चाहिँ नि सन्दीप गर्ने पत्ता लाग्न सक्ने, दुरीको प्रश्न होइन यो चाहिँ अनभिज्ञात कुरा, उहाँ त्यहाँ पसिसकेपछि जुन डिजिटल प्रोभिजन छ नि जीवीलाई त नेपाली जनतालाई भने नि पक्राउ गर्न सक्छन् होला, चाहे चाहे खण्ड किन हजारौँ नेपाली त्यहाँ छन् झन्डै 3-4 लाखको हारेमा नेपालीहरू त्यहाँ छन् काम गरिरहेका छन्, डिजिटल च्याप्पो थामाउन सक्छन् होला, तपाईँको त्यस्तो भावना डिजिटल्ली ऊ कहाँ गएको दिनदेखि डिजिटल्ली उसको क्रियाकलापहरू मोनिटर, रविको फोटोसँगै आउँछ त्यहाँ गएको बेला, अनि अमेरिका जाँदाखेरि म जाउँ अथवा तपाईँ जाउँ सन्दीप मात्रै होइन जो जाउँ डिजिटल्ली त्यो पत्ता लाग्छ त्यो उम्किन सक्दैन किनभने त्यहाँ त्यस्तो खालको प्रविधि विकास, त्यसो मलाई यस्तो खालको प्रविधि छैन, अब यस्तो प्रविधि त आउनुपर्ने प्रविधि, अनि अर्को कुरा भन्छु र अनि सन्दीप लानी छाने त्यति मात्रै ऊ आफै आएर समर्पण गरेर पक्राउ दिएको आफै आएर नेपाल फर्केको किन उसले केस लागिसकेपछि फर्केको त्यस कारण त्यही भएर उसले सफाइ पनि पायो अहिले
आफै फर्केको त्यसैले र सान्जे लामिछानेसँग जोडिएर यो जीवी राई जस्तो अपराधी नेपाली जनतालाई ठग्ने सन्दीप थोरै कुरा जोडिएर उहाँ यहीँ रोकिनु भएको छ तत्काल पहल गरिदिनु होला आजै सकेसम्म उहाँलाई पठाउने हिसाबले होइन अनुरोध छ तपाईँलाई मेरो सन्दीपजीलाई चाहिँ पठाउनु पर्छ अब यो अमेरिकन एम्बेसी राजधानी सेक्सनलाई सन्दीपको बारेमा थाहा छैन मलाई भन्दिनँ मलाई के लाग्यो भनेदेखि मेरो रोक्नु पऱ्यो त मेरो आशंका सन्दीप गएपछि नेपालले जित्छ हो टी 20 विश्वकप र नेपालले नजितोस् भन्ने चाहना राख्ने मान्छे त्यो अमेरिकी राजदूतावासमा विशाल सेक्सनमा रहेछन् जस कारणले उनलाई राजधानी दिएनन् भन्ने मलाई आशंका लागेको छ प्रतिस्पर्धामा नेपालले जित्छ भने नेपालले नजितोस् भन्ने चाहना राख्ने मान्छेहरू चाहिँ त्यहाँ अमेरिकन राजदूतावासमा रहेछन् त्यसरी म अमेरिकी राजदूतावासलाई के भन्छु भने यसो नगरौँ तिमीहरूको हरेक निगरानीमा हुन्छ त्यसमा खेल्न दिनलाई फेरि भिसा दिन सबै पाइसक्यो त अब प्रश्न के त हाम्रो संविधान मान्ने होइन भन्नु पऱ्यो उसको अधिकारको कुरा भने म प्रश्न चिन्ह त्यसो यो देशमा किन बस्ने त अमेरिकन एम्बेसीले यदि हाम्रो संविधानको सम्मान गर्दैन कुटनीतिक सम्बन्ध भएको मुलुकमा यो सयौँ भिसा रिजेक्ट गर्छ भिसा रिजेक्ट गरेको कारणले गर्दाखेरि त नबस् भनेर नेपाल नम्बर एकलाई उठाउने हो भने त्यसले भन्दैन र म पनि भन्दिनँ नबस् भनेर कुटनीतिक सम्बन्ध भिसा सयौँ नेपालीको भिसा चाहिँ अस्वीकृत जुन तपाईँले आशंका गर्नुभयो यदि त्यहाँ हो भने प्रतिस्पर्धा मात्रै डराएको हो भने त्यो मैले अमेरिकाको नीतिमा अमेरिकाको नीतिमा अमेरिकाको भिसा सेक्सनमा बस्ने मान्छेहरू नेपालले नजितोस् भन्ने मनस्थितिका रहेछन् कि नत्र भिसा नदिनुपर्ने कारण थिएन मात्रै भनेको हुँ एक दोस्रो कुरो नेपाल सरकारको तर्फबाट होइन खेलकुद मन्त्री आफै गएर कुराकानी गर्नुपर्छ यहाँ उसको चाहिँ क्यानको सचिव महासचिव पाराजी आफै गरेर कुराकानी गर्छ नेपाली जनताले नि खबरदारी गर्छ भिसा दिनुपर्छ भनेर त्यस कारण अमेरिकाको बुद्धिमत्ता अमेरिकन एम्बेसीको बुद्धिमत्ता सेक्सनको बुद्धिमत्ता के हो उहाँलाई भिसा दिएर खेलकुदमा सहभागी हुने अवसर प्रदान गर्नुपर्छ अमेरिकाले है र प्रदान गर्दैन पूर्वाग्रह राख्छ भने हाम्रा खेलाडीहरू यहाँ पनि अमेरिकन टिमलाई हराएको त्यहाँ पनि हराउन सक्छन् त्यसमा धेरै आँतिनु पर्दैन विश्वास हामीलाई तत्काल उहाँको प्रक्रिया पुरा होस् एउटा मात्र प्रश्न गर्छ त्यसपछि हामी अन्त्यमा जान्छौँ गृहबन्धु टी स्टेटको बारेमा पनि खुबै बहस चलिरहेको छ यो आक्षेप तपाईँहरूमाथि लागेको छ खास हेर्ने हो भने यो सबै निर्णय सबै गरेको नीति ल्याएको तर सर्वोच्चले बर्खास्त गरेको पनि यथावत छ तर तपाईँहरूले काङ्ग्रेसलाई पनि आरोप लाउनु भएको छ यदि गलत निर्णय भएकै हो जोसुकै होस् तपाईँहरू कारवाही गर्न तयार हुनुहुन्छ अब त्यो निर्णय गर्ने होइन यसो कारवाही गर्ने कुरा चाहिँ यो नीतिगत र ऐन बनाएको यो निर्णयको कुरा भन्दा ऐन कहिले काहीँ लागू गर्दा गलत निष्कर्ष निस्किन्छ कहिले काहीँ सकारात्मक निष्कर्ष निस्किन्छ त्यहाँ त्यो ऐन तत्कालीन सरकार केपी ओलीको पालाको सरकारले पार्लियामेन्ट मार्फत बनाएको त्यो पार्लियामेन्टमा एउटा दल मात्रै त छैन सबै दल छन् त्यस कारण त्यो पार्लियामेन्टले गल्ती गर्यो भनेर अदालतले भनिदियो अदालतले भनिदियो अदालतको नीति बनाउने मान्छेले छुट हुने देशमा त्यसो भए गलत नीति भयो यसो अहिले त कारवाही गर्नु पऱ्यो यो दुनियाँमा दुनियाँमा नीति बनाएकै आधारमा त्यति ठुलो कारवाही भएको त मैले देख्दिनँ त्यो नीतिको कारणले गर्दाखेरि सामाजिक अपराध बढ्यो आर्थिक अपराध बढ्यो भने कारवाही हुन्छ हो नीति बनाएको कारणले नीति निर्माता कारवाही हुँदैनन् त्यो नीतिलाई प्रयोग गरेर सामाजिक अपराध आर्थिक अपराध राजनीतिक अपराध भयो भने चाहिँ त्यो कारवाही दोषी भयो भने त्यसलाई कारवाही गर्नुपर्छ काठमाडौँदेखि भक्तपुर जाने एउटा द्रुत बस भनेर चाहिँ तपाईँले चाहिँ घोषणा गर्नुभयो भलै यो सरकारले अर्को सरकारले गरे भए पनि ठुलै तामझाम उद्घाटन पनि गरियो त्यो एक महिना पनि चलेन फेरि उद्घाटन गर्यो फेरि पनि चलेन अनि त्यस्तो खालको त्यत्रो चाहिँ लगानी लागेको छ ठाउँ ठाउँमा चाहिँ रातो चाहिँ पेन्टिङ गर्नु परेको छ काम गर्नु परेको छ कहिले गाडी रोक्नु परेको छ यो भाइबल हुँदैन भनेको त थाहै थियो अनि खर्च गरेर पनि यत्रो जिम्मेवारी चाहिँ लिइसकेपछि न छ महिनासम्म पनि चलेन एक वर्षसम्म पनि चलेन त्यस्तो कार्य गर्ने मान्छेलाई कारवाही हुँदैन गलत थियो गलत कामको सुरुवात गरे गलत भयो छोडिदिनु भन्नु हरेक घटना यस्तै गर्ने तपाईँहरू चाहिँ अनि चाहिँ गलत भने छुट दिने त सबैलाई बाटाहरूको सम्भाव्यता अध्ययन अनि त्यो खर्चको चाहिँ जवाबमा जुन खालको काम भयो त्यो बेठिक थियो र बेठिक गर्ने मान्छेहरू जुन ढङ्गले गरेका छन् त्यसलाई कानुन गरेका छन् त्यसको छानबिन हुनुपर्छ सबैको छानबिन कारवाही हुन्छ त राज्यले कारवाही पाउँछ त छानबिन छानबिनको बारेमा उनीहरूको त औचित्य नीतिगत निर्णय त औचित्य पुष्टि गरेर नि तत्कालीन अवस्थामा त्यो अहिले त के भने औचित्य पुष्टि गरेर आयो भनेदेखि कानुनमा कमी भयो त्यो कानुन गर्ने इकाइले हेर्नुपर्ने भयो र जसले फाइल लिएर जान्छ नि त्यो गर्नुपर्छ त्यो बजेट छुट्याउन चाहन्छ त्यो कुन मनसाले गरेको थियो त्यो हेर्नुपर्छ यस्ता चिजहरू तपाईँले जुन उठाउनु भएको छ यो जनताको सरकारका विषय सरकारको विषयको जवाफदेता सरकारले लिनुपर्छ अब अन्त्यमा हामीसँग टाइम कम छ त्यसो भए अब एमाले कसरी अगाडि बढ्छ सदनमा अवरोधको बिचबाटै तपाईँहरू चाहिँ बजेट ल्याउनुहुन्छ के हुन्छ एमाले सत्ता पक्ष हो र सरकारले राखेको प्रस्तावलाई समर्थन गर्छ सरकारै तपाईँहरू हो नि त सरकारले राखेको प्रस्ताव सहयोग गर्छ त्यो प्रस्तावलाई
विपक्षी दललाई प्रतिपक्षीलाई पनि सँगै लिएर जाने प्रयत्न गरेछ. त्यो प्रयत्न धेरै पटक भएका छन्. समय भेड्किन लाग्यो भने त सबै गतिविधि राज्य ठप गर्न त सक्दैन. विगतमा नि हामीले अवरोध खडा गर्दै बजेट पास भएको इतिहास पनि छन्, किन यो इतिहास भइरहेका छन्. त्यसकारण संसदीय प्रजातन्त्र भनेको बहुमतको शासन हो. बहुमतले अनुमोदन गरेपछि असहमतिका बाद पनि विषयहरू अगाडि बढ्छन् र अहिले पनि अगाडि बढ्छ. हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी. बिदा हुन चाहन्छु. नमस्कार. नमस्ते. हस् दर्शकबिन, आजको सम्वादमा बजेटको बारेमा सम्वाद गऱ्यौँ. बजेट पूर्व आज नीति तथा कार्यक्रम चाहिँ पारित हुँदैछ. सरकारले अब नयाँ वर्षको लागि आर्थिक बजेट ल्याउनुपर्छ. यसमा सबैले सहभागिता भएर बजेट ल्याउनुपर्छ. विरोधभन्दा पनि छलफल बहस पनि हुनुपर्थ्यो, तर त्यो हुन सकेन. र त्यस गरी हामीले नैतिकताको कुरामाथि पनि प्रश्न गऱ्यौँ, बहस गऱ्यौँ. सुशासन जबसम्म देशमा हुँदैन तबसम्म देश निकास पाउँदैन भन्ने आजको सम्वादको अन्तिम निष्कर्ष निकाल्दै म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु. नमस्कार.